सबैजनालाई जय मसीह। आज सुन्दर समय प्रभुले हामीलाई फेरि दिनुभएको छ अनि आजको यो बाइबल सर्वे क्लासमा फेरि पनि प्रत्येकलाई म स्वागत गर्न चाहन्छु। परमेश्वरको नामको महिमा भएको होस्। वा हामीलाई दिन प्रतिदिन आफ्नो वचनको सत्यतामा डोहोऱ्याइरहनु भएको छ अनि आउनुहोस् आज पनि हामी हाम्रो क्लासमा अगाडि बढ्नेछौँ। हामी छोटो प्रार्थना गरेर हामी यो क्लासलाई अगाडि बढाउनेछौँ। सर्वोच्च प्रभु, हामी तपाईलाई धन्यवाद भन्दछौँ। तपाईको पुत्र येशू ख्रीष्टको नाउँद्वारा हामी तपाईसँग संगतिमा बोलाइएका छौँ। धन्यवाद प्रभु तपाईको महान दया र करुणाको लागि। हामीलाई तपाईले दिन प्रतिदिन आफ्नो वचनद्वारा हामीलाई शुद्ध गर्नुहुन्छ र आफ्नो वचनद्वारा हामीलाई तपाईको रूपमा ढाल्दै लानुभएको छ। हामी तपाईलाई धन्यवाद दिन्छौँ। जसै गएका दिनहरूमा लगातार यो क्लासलाई तपाईले आशीषित गर्नुभएको छ, त्यसै रीतिले आजको यो क्लासलाई पनि तपाईले अगुवाई गर्नुहोस्। जतिजना प्रभु अनलाइनमा आएर यो सेवामा भाग लिनुहुन्छ प्रत्येकलाई तपाईले विशेष अभिषेक दिनुहोस्, बुद्धि र ज्ञान दिनुहोस्, ताकि प्रभु तपाईको वचन अझ जानेर तपाईमा अगाडि बढ्न सक्नुभएको होस्। प्रत्येक व्यक्तिहरूको लागि यो क्लास आशिषको कारण हुन सकेको होस्। अगाडिको रहल यो भाग सेवाको भागलाई तपाईको हातमा राख्दै बिन्ती र प्रार्थना माग्दछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हामीले लगातार बाइबल सर्वेमा उत्पत्तिको पुस्तकदेखि सुरु गरेर हामी पेन्टाटुकमै अहिले छौँ। व्यवस्थाको पुस्तकमा हामी आइपुगेका छौँ अनि व्यवस्थाको पुस्तकमा हामीले सुरुको हप्तामा हेरेका थियौँ व्यवस्थाको पुस्तकभित्रको मुख्य कुराहरू, मुख्य पदको कुराहरू अनि मुख्य व्यक्तिहरू अनि खासमा यसको सेटिङ के हो त्यो कुराहरू हामीले हेरेका थियौँ। अनि फेरि सेकेन्ड एपिसोडमा व्यवस्थाको पुस्तकको सेकेन्ड एपिसोडमा हामीले हेरेका थियौँ कि यो पुस्तकको विभाजन हामीले हेऱ्यौँ। मोशाले कसरी यो पुस्तकमा अलग अलग समयमा मानिसहरूलाई, नयाँ पुस्तालाई उनले सम्बोधन गर्दै थिए भन्ने कुरा पनि हामीले हेर्दै थियौँ। अनि आजको दिनमा चाहिँ हामी व्यवस्थाकै पुस्तकको अगाडि बढ्ने क्रममा हामी हेर्नेछौँ यो पुस्तकमा भएका मेगा थिम्सहरू, मुख्य विषयहरूलाई हामी विचार गर्नेछौँ। जब हामी मुख्य विषयहरू हेर्नेछौँ लगभग एक किसिमले सर्वे त्यसैभित्र हुँदछ, किनभने पुरा पुस्तकलाई नै मुख्य विषयहरूले क्यारी गरेको हुँदछ। अनि हामी एक एक अध्यायलाई, एक एक घटनालाई अथवा एक एक मेसेजलाई हामी हेर्न सक्दैनौँ, तर मूल विषयलाई जब हामी हेर्दछौँ भने सबैलाई हामी समग्र रूपमा कभर गर्न पनि सक्नेछौँ। अब व्यवस्थाको पुस्तकको मेगा थिम्सहरूमध्ये पहिलो भनेको चाहिँ यसमा हामी इतिहास, हिस्ट्रीलाई पाउँदछौँ, इतिहास पाउँदछौँ। विशेष गरी हामीलाई थाहा छ यहाँ चाहिँ मोशाले दोस्रो पुस्ता जो सेकेन्ड जेनेरेसन जो कनान देशको लागि प्रतिज्ञाको भूमिको लागि तयार भएका थिए, त्यो तयार भएको दोस्रो पुस्तालाई मोशाले फेरि पहिलेको इतिहास दोहोऱ्याइरहेको छ कि कसरी परमेश्वरले पिता पुर्खाहरूलाई मिश्र देशदेखि ल्याउनु भयो अनि कुन कुन परिस्थितिहरूमा परमेश्वरले उहाँहरूलाई डोर्याउनु भयो, कसरी विजय दिलाउनु भयो, शत्रुहरूको षड्यन्त्रहरूमाथि विजय दिनुभयो, कसरी उहाँले मरुभूमिमा उहाँहरूलाई आश्चर्य कर्महरू देखाइकन सबै परिस्थितिहरूलाई ओभरकम गर्न, जित्नलाई सहायता गर्नुभयो इत्यादि। पुरानो समयमा परमेश्वरले गर्नुभएको भलाइ, करुणा, परमेश्वरको महान र शक्तिशाली कामहरूको बारेमा विशेष गरी यो पुस्तकमा बताइएको छ। मेगा थिम मध्ये पहिलो विषय आउँदछ मुख्य विषयमा, त्यो हो हिस्ट्री। हिस्ट्रीलाई, इतिहासलाई यहाँ दोहोऱ्याइएको छ। विशेष गरी त्यहाँ चाहिँ जति पनि पुरानो पुस्ताले, पहिलो पुस्ताले गरेको अनाज्ञाकारिता, उनीहरूको जति पनि ढिठपनाको जीवन थियो, त्यो जीवनबाट चाहिँ
जुन इतिहासमा उनीहरू फेल भएका छन्, हारेका छन्, प्रतिज्ञाको भूमिसम्म पुग्नबाट वञ्चित भएका छन्, इत्यादि कुराहरू चाहिँ मूसाले नयाँ पुस्तालाई दोहोऱ्याएको हामी पाउँदछौँ। र त्यहाँ चाहिँ इतिहासलाई फेरि एउटा सम्झना गर्ने, होइन, मेमोराइज गर्ने एउटा अवसर चाहिँ नयाँ पुस्ताले पाएको छ कि परमेश्वरले कहाँदेखि उनीहरूलाई यो ठाउँसम्म ल्याउनु भयो भन्ने कुराको एउटा जानकारी यहाँ इतिहास दोहोऱ्याउँदाखेरि पाएको हामी पाउँदछौँ। त्यसमा पहिलो चाहिँ इतिहास यहाँ दोहोऱ्याइएको छ। दोस्रो चाहिँ यो पुस्तकको मुख्य विषय भनेको चाहिँ यहाँ चाहिँ कानुनहरूको विषयमा फेरि सिकाइएको छ। कानुनहरू, ल अफ गड, परमेश्वरका कानुन फेरि दुबारा बताइएको छ। एक्चुअली जब व्यवस्थाको पुस्तक हामीले स्टार्ट गऱ्यौँ, यो कुराहरू हामीले बारम्बार दोहोऱ्याइरहेका छौँ, किनभने यो पुस्तकमा भएको मुख्य विषय नै यही हो। दोस्रो पटक फेरि व्यवस्थालाई, प्रभुले दिनुभएको नियमहरूलाई यहाँ चाहिँ बताइएको या प्रचार गरिएको हामी पाउँदछौँ। एक किसिमले व्यवस्थाको पुस्तक भनेको चाहिँ प्रचारको पुस्तक हो। यहाँ चाहिँ पुरा पुस्तकभरि नै प्रचार भएको छ। यहाँ कुनै लडाइँ भएको छैन, यहाँ कुनै अन्य आश्चर्य कर्मको कुराहरू पनि भएको छैन, यात्रा पनि यहाँ भएको छैन, तर यहाँ चाहिँ प्रिचिङ भएको छ। मूसाले आफ्नो अगाडि भएको जेनेरेसनलाई, न्यू जेनेरेसनलाई यहाँ चाहिँ पुरा परमेश्वरले बितेको समयमा दिनुभएको कानुनहरू चाहिँ उनले प्रिचिङ गर्दैछन्। जसरी नेताहरूले भाषण गर्दछन्, एक किसिमले यहाँ भाषण हुँदैछ, मानिसहरूले बुझ्ने गरी भाषण यहाँ गरिएको हामी पाउँदछौँ। जति पनि परमेश्वरले गर्नुभएको कानुन छ त्यो चाहिँ उनीहरूको अगाडि एउटा प्रकटीकरण गरेको हामी पाउँदछौँ। परमेश्वरको प्रतिज्ञा जो इस्राएलीहरूको लागि दिएको थियो, परमेश्वरले जुन प्रमिस उहाँले गर्नुभएको छ अब्राहम, इसाक र याकुबलाई कि म तेरो सन्तानलाई दूध र मह बग्ने देशमा ल्याउने छु, यो सबै प्रतिज्ञाहरू पुरा हुनको लागि चाहिँ यो कानुनमा यिनीहरू जोड्नुपर्ने थियो। जब इस्राएलीहरू परमेश्वरको कानुनमा जोड्दछन्, त्यसलाई पालना गर्दछन्, उनीहरू स्वत प्रभुको प्रतिज्ञाको भूमिमा परमेश्वरको अनुग्रहद्वारा उनीहरू त्यहाँ प्रवेश गर्न पाउने थिए। यद्यपि उनीहरूले जबसम्म यो कानुनलाई स्वीकार गर्दैनन्, जबसम्म यो कानुनलाई मान्नको निम्ति भित्रदेखि उनीहरूले समर्पणता देखाउँदैनन्, सहमति हुँदैनन्, तबसम्म उनीहरूको आफ्नो प्रयासले, आफ्नो बलले, आफ्नो सेनाको, आफ्नो पपुलेसनको ताकतले पनि उनीहरू यो प्रतिज्ञाको भूमिलाई प्राप्त गर्न सक्दैनथे। किनभने यो चाहिँ उनीहरूको मानवीय शक्तिभन्दा, मानवीय प्रयासभन्दा यो चाहिँ अझै माथिको कुरा थियो। तर यदि उनीहरू यहाँ आज्ञाकारी भएर यो कानुनलाई माने भने जरुर परमेश्वरले उनीहरूलाई यो भूमिमा स्वतः उनीहरूलाई लिएर जानुहुनेछ। जब हामी यहोशूको पुस्तकमा आउँछौँ, त्यसको फुलफिलमेन्ट हामी देख्छौँ कि इस्राएलीहरूले कहीँ पनि लडाइँ लडेर या तरबारको बलमा या शक्तिमा उनीहरूले देशलाई जितेको छैन। परमेश्वरले नै उनीहरूको अगाडि भएको युद्धलाई विजयमा परिणत गर्नुभएको छ। हालेलुया। आज पनि प्रिय हाम्रो लागि यही कुरा छ। यदि हामी परमेश्वरको व्यवस्थालाई पालना गर्दछौँ, उहाँले दिनुभएको आज्ञालाई हामी पुरा गर्दछौँ भने हाम्रो अगाडि भएको युद्ध चाहिँ परमेश्वरले लड्नुहुनेछ। द ब्याटल वी आर फाइटिङ, इट इज बिलोङ्गिङ टु द माइटी लर्ड। जुन लडाइँ हामी लड्दैछौँ यो चाहिँ प्रभुको लडाइँ हो। सो ही विल फाइट फर अस बिकज ही इज आवर माइटी वारियर, ही इज आवर सेभियर। उहाँ हाम्रो उद्धारक हुनुहुन्छ, हाम्रो बलियो योद्धा हुनुहुन्छ। यसका उहाँले फाइट गर्नुहुनेछ। तपाईँको र मेरो काम भनेको चाहिँ उहाँको आज्ञालाई पालना गर्ने हो, उहाँको व्यवस्थालाई हाम्रो जीवनमा पुरा गर्ने हो। म आशा गर्दछु हामीहरू यी दिनहरूमा जब यस्ता यस्ता घटनाहरू देख्दछौँ, प्रिय अहिलेको संसारमा धेरै प्रभुको वचनहरू पुरा भइरहेको हामी पाउँदछौँ। महामारी,
विभिन्न ठाउँमा तुफानहरू, साइक्लोनका कुराहरू हामी देख्दछौँ। पेन्डेमिक सिचुएसन अहिले छ। अहिले भर्खरै इन्डियाको कतिवटा ठाउँमा जुन सलहको विपत्तिहरू आएको छ। हिजोको दिनमा दिल्ली, नोइडा विभिन्न ठाउँमा भूकम्प गएको कुराहरू हामीले न्युजमा सुन्दैछौँ। अनि कति ठाउँमा एकदमै लगातार वर्षा, फ्लड भएर त्यहाँ चाहिँ एकदमै डुबान भएको कुराहरू छ। कति ठाउँमा विभिन्न प्रकारको देशको बिचमा युद्धका कुराहरू हामी सुन्दैछौँ। यो सबै कुराहरूले हामीलाई देखाउँदैछ प्रभुको एक एक वचनहरू चाहिँ पुरा हुँदैछ। प्रभु चाँडै नै आउँदै हुनुहुन्छ। के तपाईँ र म तयार छौँ? आज हामीले जाँच्नुपर्ने कुरा, आफूले आफूलाई हेर्नुपर्ने कुरा चाहिँ यो हो कि परमेश्वरको व्यवस्थालाई, उहाँले दिनुभएको कानुनलाई मैले पुरा गरेको छु। द्याट इज अ क्वेसन। हाम्रो लागि एउटा प्रश्न छ। प्रभुको आगमनभन्दा अगाडि हामी सबैजना तयार हुन सकेका हौँ। तेस्रो व्यवस्थाको पुस्तकको मेगा थिममा आउँदछ, तेस्रो विषय आउँदछ, त्यो हो प्रेमको विषयमा। प्रेमको विषयमा। अनि यहाँ चाहिँ दुईवटा एस्पेक्टमा प्रभुको प्रेम या यो प्रेमलाई व्याख्या गरिएको छ, सम्बोधन गरिएको छ। फर्स्ट एस्पेक्ट भनेको, पहिलो प्रेमको दृष्टिकोण भनेको चाहिँ परमेश्वरले हामीलाई या इस्राएलीहरूलाई प्रेम गर्नुभयो, परमेश्वरले उनीहरूलाई वास्ता गर्नुभयो, परमेश्वरले सम्हाल्नुभयो भन्ने एस्पेक्टमा बताएको छ। जब पनि मोशाले इतिहास यहाँ दोहोऱ्याउँदैछ, त्यो इतिहास दोहोऱ्याउँदाखेरि उनले यही कुरालाई फोकस गर्दैछ, परमेश्वर प्रेमिलो हुनुहुन्छ। परमेश्वरले आफ्नो प्रेम चाहिँ तिमीहरूको पिता पुर्खालाई उहाँले अत्यन्तै गहिरो रूपमा देखाउनु भएको छ। उनीहरू ढिट हुँदा पनि, उनीहरू अटेरी हुँदा पनि परमेश्वरले उनीहरूलाई धेरै पटक सहनुभयो भन्ने कुराहरू यहाँ मोशाले दोहोऱ्याएको छ। तपाईँ जब पढ्दै जानुहुन्छ, जति पनि ठाउँमा परमेश्वरको आश्चर्य कर्म देख्नुहुन्छ, के हो परमेश्वरको आश्चर्य कर्मको पछाडिको रिजन? त्यो हो परमेश्वरको प्रेम। He loves, that's why he performs a miracle. उहाँले प्रेम गर्नुहुन्छ, यसकारण उहाँले मिरेकलहरू देखाउनुहुन्छ। उहाँले प्रेम गर्नुहुन्छ, यसकारण उहाँले उनीहरूको आवश्यकताहरूलाई पुरा गर्नुहुन्छ। उहाँले प्रेम गर्नुहुन्छ, यसकारण उहाँले शत्रुहरूबाट आफ्नो प्रजालाई बचाउनु भएको छ। यसकारण जब मोशाले इतिहास दोहोऱ्याउँदै थियो, त्यसमा चाहिँ एक तर्फमा परमेश्वरले गर्नुभएको प्रेमलाई उनले बयान गर्दै थिए। अनि आज पनि यो परमेश्वरीय प्रेम तपाईँको र मेरो लागि उत्तिकै मात्रामा छ। मलाई थाहा छैन हामीले नजिक ठानेको व्यक्तिले हामीलाई प्रेम गर्छ या गर्दैन, तर म एउटा कुरामा स्योर भएर तपाईँलाई भन्न सक्छु, आई क्यान एस्योर यु द्याट गड लभ्स यु। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, यो कुरामा म तपाईँलाई निश्चित भएर भन्न सक्छु। अनि अर्को कुरा म तपाईँलाई उत्साह दिन चाहन्छु, इफ गड लभ्स अस देन नो म्याटर हु स्ट्यान्ड अगेन्स्ट अस। यदि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भने केही फरक पर्दैन हाम्रो विरोधमा जोसुकै खडा होस्, किनभने हामीलाई प्रेम गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसकारण पावलले रोमीको पत्र 8 अध्यायमा आखिरी भाग प्यासेजमा उनले भनेको छन्, कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्छ? संसारको कुनै पनि कुराले हामीलाई प्रभुको यो प्रेमबाट अलग गर्न सक्दैन। प्रिय, यो प्रभुको प्रेमलाई चाखेकाहरू, गहिराईमा चाखेकाहरूले मात्रै यो कुरा भन्न सक्छ, परमेश्वरको प्रेम मेरो लागि सबै कुराभन्दा महान छ। हालेलुया। अनि दोस्रो एस्पेक्ट, यहाँ मोशाले प्रेमको बारेमा जब प्रचार गर्दै थिए, दोस्रो चाहिँ एस्पेक्ट बताइएको छ, हामी चाहिँ कसरी उहाँलाई प्रेम गर्दछौँ त? इफ गड लभ्स अस, यदि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भने हामी चाहिँ उहाँप्रति कस्तो छौँ? के उहाँलाई हामी प्रेम गर्छौँ? त्यसकारण बारम्बार यो पुस्तकमा भनिएको कुरा यही छ कि तिमीहरू आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले, आफ्नो सारा प्राणले उहाँलाई प्रेम गर।
अनि यही कुरा नयाँ नियममा पनि येशूले भन्नुभयो, आफ्नो परमेश्वरलाई तिमीहरूले प्रेम गर्नुपर्दछ। आज रियालिटीमा जब हामी आफूले आफूलाई निहाल्दछौँ, फेरि हामी यो कुरामा चुकिएका छौँ, हामी गिरेका छौँ यो विषयमा। वास्तवमा हामी प्रभुलाई जुन नापमा प्रेम गर्नुपर्ने हो, जुन सच्चाइमा हामी उहाँलाई प्रेम गर्नुपर्ने हो, त्यो प्रेम चाहिँ कता कता आज कमजोर भएको छ। यसकारण प्रभुले एफिससको मण्डलीलाई प्रकाशको पुस्तकमा एउटा दोष लगाउनु भयो, उनीहरूको कमजोरी भन्नुभयो, तिमीहरू सबै कुरामा त जोसिलो छौ, तर तिमीहरूको विरुद्धमा मसँग एउटा कुरा छ, त्यो हो तिमीहरूले पहिलो प्रेमलाई त्यागिदिएका छौ, तिमीहरू त्यहाँबाट गिरेका छौ। अनि मलाई लाग्छ आजको समयमा पनि हामी यो कुरामा चुकेका छौँ। प्रिय, परमेश्वरले हामीबाट एक्सपेक्ट गर्नुभएको त्यो प्रेम हामीले उहाँलाई गर्न सकेका छैनौँ। आज धेरै कुरामा हामी सम्झौता गर्ने भएका छौँ। प्रभुको प्रेमलाई हामीले प्रभुलाई गर्नुपर्ने प्रेममा हामीले अरू चिजलाई राखेको हुनसक्छ। हुन पाओस् प्रिय, यो आखिरी दिनहरूमा हामी प्रभुलाई अत्यन्तै माया गर्ने, प्रभुलाई अत्यन्तै प्रेम गर्ने व्यक्ति बन्न सकौँ। एकचोटि हामी यो कमिटमेन्ट गरेर हेरौँ, प्रभु म सबैभन्दा बढी तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई पहिलो स्थानमा राख्छु, मेरो जीवनको मूल स्थान तपाईँको निम्ति हो, तपाईँ मेरो जीवनको स्वामी हुनुहुन्छ। यदि तपाईँ यो भनेर उहाँलाई तपाईँ यो स्थानमा राख्नुहुन्छ भने प्रिय, तपाईँको जीवनमा यस्तो एउटा अद्भुत आनन्दलाई तपाईँ महसुस गर्नुहुनेछ। त्यसको व्याख्या गर्न असम्भव छ। प्रिय, किन मानिसहरूले प्रभुको निम्ति आफ्नो जीवन बलिदान हुँदा पनि उनीहरू हाँसी हाँसी खुसी साथ उनीहरू बलिदान हुन सक्थे? त्यसको पछाडिको कुरा हो, उनीहरूले प्रभुलाई प्रेम गर्दाखेरि जुन आनन्द, जुन स्वाद उनीहरूले चाखेका थिए, हो त्यो आनन्द उनीहरूबाट केही चिजले खोज्न सकेको थिएन। उनीहरूको शारीरिक जीवन नष्ट हुँदै थियो, उनीहरूको गला रेटिँदै थियो, उनीहरूलाई पत्थरले मारिँदै थियो, उनीहरू आगोमा जलाइँदै थिए, उनीहरूलाई क्रुसमा लट्काएको थियो, शारीरिक यातना थियो। तर भित्र चाहिँ प्रभुलाई प्रेम गर्दाखेरि वापस पाउने जुन आनन्द छ, त्यो चाहिँ उनीहरूभित्र गढेको थियो। यो चाहिँ एकदम इन्टिमेट, एकदम भित्र ब्लडसँग मिसिएको थियो। यसकारण त उनीहरू प्रभुको निम्ति यति समर्पित भए। आज तपाईँलाई र मलाई सवाल यही छ, मानिसको पुत्र दुबारा बादलमा आउँदाखेरि के उहाँले त्यो प्रेम भेट्टाउनु हुनेछ? येशूले महान जुन मत्ती 24 अध्यायमा जुन अन्तिम दिनका चिन्हहरूमध्ये उहाँले एउटा भन्नुभयो, आखिरी दिनमा तिमीहरूको प्रेम सेलाएर जानेछ, मलाई गर्ने प्रेम सेलाउनेछ, तिमीहरूले एकअर्कालाई गर्ने प्रेम पनि सेलाउनेछ। प्रिय, हुन पाओस् हामी प्रभुलाई प्रेम गर्ने व्यक्ति बन्न सकौँ। सायद हामी अरू ठुला ठुला केही कुरा गर्न सक्दैनौँ होला, द्याट्स फाइन, केही फरक पर्दैन, ठिक छ। तर सुरु गरौँ आजदेखि जेन्युनली प्रभुलाई यो हृदय समर्पण गरेर प्रेम गर्नलाई। यसमा प्रभुको आशिष हुनेछ। हालेलुया। त्यसकारण यहाँ चाहिँ मूसाले इस्राएलीहरूलाई परमेश्वरलाई प्रेम गर्नुपर्छ, किनभने परमेश्वरले पनि तिमीहरूलाई प्रेम गर्नुभएको छ भन्ने कुरा उनले यहाँ सम्झाएको छन्। चौथो कुरा, व्यवस्थाको पुस्तकमा भएको मुख्य विषय चाहिँ छनौटहरूको विषयमा हामी पाउँदछौँ, चोइसको विषयमा। चोइस, यस, यो चाहिँ एउटा परमेश्वरले मानव जीवनमा दिनुभएको एउटा खुबी हो। परमेश्वरले हरेक व्यक्तिलाई छान्ने अधिकार दिनुभएको छ। परमेश्वरले हरेक व्यक्तिलाई विल पावर दिनुभएको छ, इच्छा शक्ति दिनुभएको छ। अनि हरेक कुरालाई चुन्ने, निर्णय गर्ने अधिकार चाहिँ हरेक व्यक्तिको स्वतन्त्र अधिकार हो। इभन परमेश्वरले पनि यसलाई अधीन गर्नुहुन्न, यसलाई चलाउनुहुन्न। अनि यहाँ मूसाले इस्राएलीहरूलाई जब
परमेश्वरले गर्नुभएका कुराहरू बताइयो। परमेश्वरको प्लानिङ बताउनु भयो कि तिमीहरू चाहिँ अब फलानु देशमा जाँदैछौ, फलानु ठाउँबाट तिमीहरूको पिता पुर्खालाई परमेश्वरले निकालेर ल्याउनु भयो र यो देशको लागि लिएर जाँदै हुनुहुन्छ। अब तिमीहरू त्यसको निम्ति तयार भएका छौ र एउटा कुरा आज तिमीहरूको हातमा म दिँदैछु, तिमीहरू केलाई चुन्नुपर्ने हो। तिमीहरूको अगाडि एउटा चाहिँ पुरानो जीवन छ, पुरानो देश छ, पुरानो रवैया छ, अनि अर्को हातमा चाहिँ तिमीहरूको अगाडि प्रतिज्ञाको भूमि छ। नाउ यु क्यान चुज वाट यु वान्ट। अब तिमीले नै त्यो कुरालाई रोज्न सक्दछौ जुन तिमी चाहन्छौ। तिमी छान्ने अधिकार यहाँ इस्राएलीहरूलाई प्रभुले दिनुभएको छ। तपाईलाई थाहा छ प्रिय, जब हामी प्रशस्ततामा हुँदछौँ, जब हामी आशिषमा हुँदछौँ, त्यो आशिषमा हुँदाखेरि चाहिँ कतिचोटि त्यो हाम्रो लागि खतरा पनि बन्ने गर्दछ। जब हामी प्रशस्ततामा हुँदछौँ, अङ्ग्रेजीमा भनिन्छ डेन्जर इन प्लेन्टी, प्रशस्ततामा भएको समयमा हुने खतरा। यस, घटी कमीमा, समस्यामा, अभावमा, सताउटमा, बिमारीमा, परीक्षामा हुँदाखेरि त्यति खतरा हुँदैन जति चाहिँ प्रशस्ततामा एउटा परमेश्वरको आशिषले सम्पन्न भएको बेलामा हुने खतरा हुँदछ। त्यति बेला चाहिँ हामी कतिचोटि गलत कुराहरू चुज गर्न पुग्दछौँ। जब हामी समस्यामा हुन्छौँ, सायद हामी कुनै पनि कुरा चुज गर्दाखेरि धेरै सोचेर, धेरै सल्लाह लिएर, धेरै मानिसहरूसँगको एडभाइसमा, परमेश्वरको अगुवाई खोजेर हामी गर्ने गर्छौँ। तर जब हामी ओहदामा पुग्दछौँ, जब हामी केही कुरालाई अचिभ गर्दछौँ, त्यसपछि चाहिँ हामी धेरैवटा कुराको चुजिङ गर्दाखेरि प्रिय हामीले बाटो बिराउँदछौँ। बाइबलमा धेरै उदाहरणहरू हामी पाउँदछौँ जसले प्रशस्ततामा हुँदाखेरि गलत कुरालाई चुज गरेर उनीहरू चाहिँ सर्वनाश भएको, पतन भएको हामी देख्दछौँ। आदम, उत्पत्ति 3 अध्यायमा हामी देख्छौँ परमेश्वरले उनलाई 2 अध्यायमा यति राम्रो बगैँचामा लगेर राख्नुभयो। ओ चारैतिर आशिषले भरिएको बगैँचा, अदनको बगैँचामा महिमित जीवन। तर यो महिमित जीवन, यो प्रशस्तताको जीवनमा उनी के भयो? पछि 3 अध्यायमा हेर्दाखेरि उनी पापमा गिरे। उनले गलत कुरालाई चुज गरे। उनले नखा भनेको फललाई खानतिर उनी लागे, पतन भए, पापमा गिरे। नोआ प्रभुको आज्ञा पाएर, प्रभुको बोलावट पाएर त्यति मेहनत गरेर जहाज बनाए। परमेश्वरले परिवारलाई सुरक्षित गर्नुभयो। पछि जहाजबाट बाहिर निक्लिसकेपछि, सबै कुरा सामान्य भएपछि नोआको जीवनमा यस्तो एक प्रकारको अवस्था आयो, उनी त्यहाँनिर दाखमध्ये खाएर मातिने परिस्थिति। आफ्नै छोरा हामलाई श्रापको वचन उनले बोल्न पुगे। याद गर्नुहोस्, जब एक प्रकारले लाभिस लाइफमा हामी पुग्छौँ, त्यो हाम्रो लागि धेरै पटक खतराको घन्टी पनि त्यहाँ बज्ने गर्दछ। किन त्यो बेलामा हामी कतिपटक अन्धा भइ पठाउँदछौँ। नोआले बाटो बिराए। इस्राएलीहरूकै जीवनमा हेर्नुहोस्, अहिले परमेश्वरले यिनीहरूलाई यति चेतावनी दिएर प्रतिज्ञाको भूमिमा लानुहुन्छ। जसै उनीहरू प्रतिज्ञाको भूमिमा पुग्छन्, त्यहाँ सेटल हुन्छन्। न्यायकर्ता 2 अध्यायमा हेर्नुहोस्, उनीहरू तुरुन्तै परमेश्वरको भलाइलाई बिर्सेर, परमेश्वरको महान आशिषलाई बिर्सेर उनीहरू मूर्ति पूजा गर्न लाग्दछन्, व्यभिचारमा गर्न लाग्दछन्, एकले अर्कालाई नाश गर्नेतिर लाग्दछन्। ओ प्रशस्ततामा भएको खतराहरू। दाउदलाई हेरौँ हामी। दाउद प्रभुबाट अभिषिक्त दास, प्रभुले धेरै ठुला ठुला लडाइँहरूमा विजय दिनुभयो, सबै शत्रुहरूलाई परास्त गर्नुभयो, हरेक ठाउँमा विजयको झन्डा फहराउने दाउद एक दिन अचानक आफ्नो महलमा घुमेको बेलामा, आनन्दको जीवन बिताएको बेलामा, लडाइँबाट छुटकारा पाएर शान्तिमा घरमा बसेको बेलामा व्यभिचारमा उनी पुगेका छन्। प्रियहरू, धेरै व्यक्तिहरू छन्। दाउदको छोरा सोलोमनलाई हामी हेरौँ। सुरुमा यति भक्ति साथ जीवन बिताएको प्रभुको दास, परमेश्वरले महान बुद्धि र ज्ञानले अभिषेक गर्नुभएको संसारको सबैभन्दा बुद्धिमानी र धनी राजा, अन्तिममा एउटा प्रशस्तताको जीवनले उनलाई पतनतिर दोहोऱ्याए। हजारौं श्रीमतीहरूसँग
सम्बन्ध बनाए, विवाह गरे। एक प्रकारले एकदमै खानपिनको कुराहरूमा एकदमै एक प्रकारले ग्लटनी भन्छ, एकदमै घिचुवापन, धेरै भेराइटिज अफ खाना, विभिन्न प्रकारको मोज मजा, यसो आरामको जीवनलाई रोजे अन्तिममा पतन हुन पुगे। त्यसमा व्यवस्थाको पुस्तकमा एउटा पद म पढ्नलाई मन पराउँछु। व्यवस्था 6 अध्यायको 11 र 12 पद। व्यवस्था 6 अध्यायको 11 र 12 पदमा यहाँ मोसाले भनेको कुरा हेर्नुहोस्, प्रभुले कसरी भन्दै हुनुहुन्छ। म पढ्दैछु। जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनार र नरोपेका दाख र भद्राक्ष बारीहरू हुनेछन्। जब तिमीहरूले खाएर अघाउने छौ, ध्यान दिनु होला वचन, जब तिमीहरूले परिश्रम नै नगरेको कुरामा गएर तिमीहरू प्रशस्ततालाई अनुभव गर्नेछौ, 12 पद, तब होशियार गर। Then be careful what you will do. तिमीहरू होशियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउने परमेश्वरलाई नभुल्नु। आमेन, आमेन। प्रभुको वचनले भन्दैछ, वचन बाइबलले यहाँ यही कुरा भन्दैछ, जसबाट तिमीहरूलाई परमेश्वरले छुडाएर ल्याउनु भएको छ, त्यो परमेश्वरले तिमीहरू जब प्रशस्ततामा पुग्नेछौ, do not forget your God from where he brought you. Do not forget. नबिर्स्यौ त्यसलाई, त्यो कहानीलाई जहाँबाट परमेश्वरले तिमीहरूलाई चुनेर ल्याउनु भएको छ। त्यसकारण कतिचोटि हामी जब मसीही जीवनमा, क्रिस्चियन जीवनमा हामी प्रभुमा आउँदछौँ, प्रभुले हामीलाई हरेक क्षेत्रमा एउटा उन्नत जीवन दिनुहुन्छ, अनि त्यो उन्नत अवस्थामा पुगिसकेपछि हामी भुल्दछौँ कि हामीले केलाई चुन्नु पर्ने हो, हामी कसरी अगाडि बढ्नु पर्ने हो। समटाइम्स वी फर्गेट एन्ड वी लुज द वे गड हेज सोन। परमेश्वरले देखाउनु भएको बाटो हामी भुलि पठाउँदछौँ। आज धेरै क्रिस्चियनहरू, धेरै महान महान नाम चलेका व्यक्तिहरू, प्रभुका दासहरू जब माथि पुगे, उनीहरूले सही कुरा छान्नलाई उनीहरू चुके, यसकारण उनीहरूको पतन भएको हामी सुन्दछौँ। अनि त्यहाँबाट चाहिँ हामीलाई लेसन मिल्न सकेको छ। हामी जुनसुकै ठाउँमा भए तापनि हर समय हामी वचनको आधारमा रहेर, पवित्र आत्माको अगुवाईमा भएर, दिन प्रतिदिन उहाँप्रति संवेदनशील भई ठिक कुराहरू हामी चुन्न सकौँ। एक्चुअली यहाँ मोसाले यही सम्झाउँदैछन्, तिमीहरूको पिता पुर्खाले सही कुराको छनौट गर्न सकेनन्। व्यवस्था उनीहरूलाई पनि सिकाइएको थियो, 10 आज्ञा उनीहरूलाई पनि दिएको थियो, सबै परमेश्वरको कामहरू उनीहरूलाई प्रकट गरिएको थियो, तर उनीहरू सही कुरालाई छनौट गर्न सकेनन्। तिनीहरूले गलत कुराहरूलाई चुज गरे। त्यसकारण अब चाहिँ तिमीहरूले त्यहाँबाट लेसन सिक्नुपर्छ। तिमीहरूले चाहिँ असल कुराहरूलाई छान्न सकेका हो। हालेलुया। त्यसकारण यहाँ चाहिँ भएको मेगा थिम मध्ये एउटा आउँछ छनौटको कुराहरू, चुनावका कुराहरू। अनि अन्तिम यहाँ व्यवस्थाको पुस्तकमा भएको मेगा थिम मध्ये अन्तिम थिम हो, त्यो हो शिक्षा, एजुकेसन। शिक्षाको विषयमा यहाँ मोसाले भन्दैछ। मोसाले के भन्दैछन्? तिमीहरूले आफ्ना छोराछोरीहरूलाई पनि यो व्यवस्था, यो परमेश्वरको कानुनलाई, यो वचनलाई तिमीहरूले सिकाउनु भनेर मोसाले भनेको छ। जबसम्म उनीहरूले यो शिक्षा दिँदैनन्, तबसम्म उनीहरूको जेनेरेसन चाहिँ प्रभुमा बढ्न सक्दैन। यसकारण आज हामीहरूलाई पनि यो चुनौती छ। हाम्रो घरमा, हाम्रो परिवारमा प्रभुले दिनुभएको सन्तानलाई, बच्चाहरूलाई आज हामी प्रभुको असल शिक्षा दिएर उनीहरूलाई प्रभुमा निर्माण गर्ने हाम्रो पनि दायित्व हो। प्रिय, इस्रायल राष्ट्रमा पछि गएर यसकारणले त्यहाँ विपत्ति आउन थाल्यो, यसकारण मानिसहरू दुष्टतातिर लाग्न थाले। जब न्यायकर्ताको पुस्तकमा जाँदछौँ त्यहाँ लेखिएको छ, त्यो समयमा दर्शन पनि दिँदैन थियो रे, त्यो समयमा कुनै प्रकाशन आउन छोड्यो। किन यस्तो भयो? किनभने त्यो बेलामा मानिसहरूले
वचनको शिक्षा दिनलाई इन्कार गरे। मानिसहरू वचनलाई घोषणा गर्नदेखि पछाडि हटे। जेनेरेसनहरू तयार हुन छोडे। अब उनीहरू चाहिँ पापको माहौलमा बढ्न थाले। एउटा बच्चाले, एउटा व्यक्तिले घरमा जे भएको देख्छ त्यही उसले पनि पछि प्र्याक्टिस गर्ने गर्दछ। अनि इस्रायलमा अब वचनलाई भन्दा पनि संसारिक तवरले सबै कुरा प्र्याक्टिस गर्न थाल्यो। त्यही कुरा चाहिँ नयाँ पुस्ताले सिक्न थाल्यो। यसका न्यायकर्ताको पुस्तकमा आउँदाखेरि हामी देख्दछौँ मानिसहरूलाई अब प्रभुको भन्दा पनि संसारको तौर तरिकामा, प्रभुले दिनुभएको नियमभन्दा सांसारिक तौर तरिकामा उनीहरू लाग्न गए। किन? शिक्षाको कमी। यसकारण मूसाले यहाँ इस्राएलीहरूलाई भन्दछ, तिमीहरू आफ्नो छोराछोरीहरूलाई पनि यी वचनहरू सिकाउनु, उनीहरूलाई पनि शिक्षा दिनु, ताकि उनीहरू पनि त्यो शिक्षा पाएर प्रभुको मार्गमा निरन्तर लागिरहन सकुन्। यदि हामी गुणस्तरीय शिक्षा हाम्रो सन्तानहरूलाई दिँदछौँ भने त्यो शिक्षाले चाहिँ उन्नति ल्याउनेछ। अनि यो चाहिँ बाइबलको शिक्षा त छँदैछ। हामीले बाइबलको शिक्षा हाम्रो बच्चाहरूलाई दिनुपर्छ, प्रभुको वचनमा बढाउनु त पर्छ। त्यसको साथसाथै हामीले दिनुपर्ने नैतिक शिक्षाका कुराहरू, समाजमा संसारमा हुँदाखेरि उनीहरू कसरी एउटा समाजमा एउटा नैतिकवान जीवन जिउन सक्दछन् भन्ने शिक्षाहरू पनि, एउटा गुणस्तरीय शिक्षाहरू हामीले दिनु अत्यन्तै जरुरी छ। यदि हामी शिक्षा दिन चुक्यौँ भने भोलिको दिनमा झन् दुष्टता बढेर जानेछ। अशिक्षाले चाहिँ धेरैवटा कुराहरूमा रोक लगाउनेछ, धेरैवटा कुरालाई स्टप गर्नेछ। किनभने शिक्षा नै सबै कुराको बढोत्तरीको आधार हो। विद्वानले कोही एकजना स्कलरले यसरी भनेको छ, द डे वेन यु स्टप टु लर्न यु विल डाई। जुन दिन तिमी सिक्न छोड्दछ त्यो दिन तिमी मृत अवस्थामा हुँदछौ। त्यसकारण हाम्रो जीवन पनि शिक्षा पाउने जीवन हो। साथै हामीले पाएको शिक्षा आज हामीले हाम्रो बच्चाहरूलाई, हाम्रो घरानालाई दिनु अत्यन्तै जरुरी छ। एक्चुअली अहिले मूसाले पनि त्यही काम गर्दैछ। मूसाले यो नयाँ जेनेरेसनलाई शिक्षा दिँदैछ। उनले उनीहरूलाई सिकाउँदैछ कि तिमीहरू चाहिँ अब परमेश्वरको वचनमा मजबुत हुनुपर्दछ, तिमीहरू चाहिँ परमेश्वरसँगको सम्बन्धमा बढ्दै जानुपर्दछ। त्यसकारण हुन पाओस्, म आशा गर्दछु यो बाइबल सर्वेको क्लास, यो टिचिङ पनि यहाँहरू सबैको लागि बढोत्तरीको कारण बन्नेछ। आजको क्लासमा प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। फेरि एकपटक म दोहोऱ्याउँदैछु, मुख्य विषयहरू व्यवस्थाको पुस्तकमा मेगा थिमहरूमा पहिलो चाहिँ यहाँ हिस्ट्रीको बारेमा वर्णन गरिएको छ। दोस्रो कानुनहरूको विषयमा फेरि यहाँनिर इस्राएलीहरूलाई बताइएको छ। प्रेम, परमेश्वरले तिमीहरूलाई प्रेम गर्नुभएको छ, यसकारण तिमीहरूले पनि परमेश्वरलाई प्रेम गर्नुपर्छ भन्ने कुराहरू बताइएको छ। अनि चौथो चाहिँ छनौट गर्ने, चुनावका कुराहरूको विषयमा हामी पाउँदछौँ। र अन्तिममा शिक्षाको विषय, आफ्नो पुस्तालाई शिक्षा दिनुपर्ने कुराहरू व्यवस्थाको पुस्तकमा पाउँदछौँ। मोटामोटी कुराहरू हामी यति नै देख्दछौँ। अनि हामी भोलिको दिनदेखि, भोलिको एपिसोडमा फेरि हामी यहोशूको पुस्तकबाट अगाडि बढ्नेछौँ। अब चाहिँ हामी अझै इतिहासभित्र हामी प्रवेश गर्दैछौँ अनि हामी त्यो हेर्ने नै छौँ। म आशा गर्छु यहाँहरू सबैले यसलाई गम्भीरतापूर्वक लिँदै हुनुहुन्छ र म अझै रिक्वेस्ट गर्न चाहन्छु यहाँहरूले अरू व्यक्तिहरूलाई पनि, नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँले यो च्यानल तपाईँले उहाँहरूलाई पनि प्रमोट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँले गर्नुभएको सेयरिङको कारणले अरूहरूसम्म यो वचन पुग्नेछ। अनि अहिलेको यो माध्यम भनेको चाहिँ पुरा संसारमा हामी प्रभुको वचनलाई पुर्याउन सक्छौँ। अनि त्यसमा तपाईँको पनि हात छ। हो, मैले मेहनत गरेर वचन तपाईँलाई सिकाउँदैछु, तपाईँले पनि सानो मेहनत गरिदिनुहोस् प्रभुको महिमाको निम्ति। तपाईँले पाएको शिक्षालाई, यो लिङ्क, यो च्यानललाई अरू माझमा तपाईँले पुर्याइदिनुहोस्, सेयर गरिदिनुहोस्। प्रभुले तपाईँलाई पनि तपाईँको मेहनतको आशिष दिनुहुनेछ। मे गॉड ब्लेस यू ऑल। जय मसीह।